आज साउने सक्राति पर्व मनाउँदै साँझ घर घरमा लुतो फाल्ने चलन आजदेखि हवाई भाडा बढ्दै सरकारले भ्याट लगाएको भन्दै वायु सेवा कम्पनीहरूले बढाए भाडा शरणार्थी प्रक्रियामा धरौटीमा छुटेका केशव तुलाधर जग्गा हिनामिनामा पुनः पक्राउको ल्यान्डफिड साइडमा सोमबारदेखि पोहोर फाल्नमा स्थानीयले लगाए रोग प्रतिनिधि सभाबाट पारित भयो मिटर ब्याज सम्बन्धी विरिक आउने सोमबारको दिन पशुपतिमा सात हजार पाँच सय रुपियाँ भन्दा कमको विशेष पूजा नगराइने धानको धानको न्यूनतम समर्थन मूल्य होला त कार्य

को साथ को पुरा साथमा म सन्तोष उपस्थित भएको छु समाचार महत्वपूर्ण एकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला साथै तिमीलाई कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि समाचारको सुरुमा साउने सङ्क्रान्तिको प्रसङ्ग सोमबार साउने सङ्क्रान्ति पर्व नेपालीहरूको अनुसार स्नान दान र आफन्तहरू जमघट गरी यो पर्व मनाउने गर्दछन् सौर मास अनुसार सूर्य दक्षिणतिर सरेर कर्कट रेखामाथि पुग्ने हुनाले यस दिवसलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ साउने सङ्क्रान्तिलाई रोपाइसकेपछि मैजारो खाने दिनको रूपमा पनि लिने गरिन्छ यस्तै नेपाली समाजमा साउने सङ्क्रान्तिको दिन साजा घर घरमा लुतो फाल्ने चलन पनि रहेको बताइएको छ भलायो कुकुर डाइनो लुतेझार पानी अमला कागती अम्बा नासपाती आदिका औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर रा, कन्ड्रारोग नाम गरेका राक्षसको पूजा गरी अगुल्टो सहित साँझ लुत्तो फाल्ने गरिन्छ यस क्रममा नाङ्गलो थटाउने शङ्क फुक्ने घन्ट बजाउने ढोका बन्द गर्ने चलन पनि रहेको छ असारी हिलोका कारण फैलिन सक्ने जोखिम जोखिमबाट जोकिन जो लुत्तो फाल्ने उद्देश्यले यो पर्व मनाउन थालिएको हो महिलाहरू साउने सङ्क्रान्तिका दिनदेखि एक महिना सौभाग्यको प्रतीक हरियो चुरा र मेहेन्दी लगाउनुका साथै हरियो पोसाकमा सजिएर शिवलाई प्रसन्न पार्न सोमबारे वर्त बस्छन् साउन महिनाभर काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनको विशेष भिड लाग्ने गर्दछ साउन महिना साउन महिना शिवजीको र सोमबारलाई शिवको बार भनिन्छ त्यसैले साउन महिना एक त्यसैले साउन महिना एवं सोमबारको दिन शिवालयमा भक्तजनको विशेष भिड लाग्दछ साथै यो महिनाभर शिवजीका भक्तजनहरू बोलोबम यात्रामा निस्कने पनि गर्दछन् त्यस्तै प्रसङ्ग गत एक्काइस असारमा काठमाडौँको सहीद मार्ग ज्ञानेश्वर स्थित आफ्नै घरको भुइतलामा अभिनेता शाहक ताम्राकार मृत अवस्थामा भेटिएका छन् उनको मृत्युलाई अहिले रूपमा हेर्न थालिएको छ उनी आबद्ध चलचित्र मायाका निर्देशक राजीव गुरुङले सोही चलचित्रकी अभिनेत्री नम्रता श्रेष्ठ र शाहकको सम्बन्ध बारे नयाँ कुरा खुलाएपछि उनको मृत्युलाई शङ्कास्पद रूपमा हेरिएको हो रानी इन्टु मिन्टु लन्डनमा मेरी मामु जस्ता चलचित्रमा मुख्य भूमिका निभाइसकेका अभिनेता शाहुख तेत्तिस वर्षका थिए शाहुखको मृत्यु भएको एघार दिनसम्म मौन बसेका उनका बाबु समेत रहेका कलाकार सानु ताम्राकारले अब आफू न्याय माग्न प्रहरी समक्ष जाने बताएका छन् यो समाचार आजको राजधानी दैनिकमा प्रकाशित भएको छ त्यसै त सरकारले चालु आर्थिक वर्ष दुई हजार असी एकासीबाट हवाई यातायात सेवा मूल्य अभिवृद्धि भ्याज कार्यान्वयनमा ल्याएको छ पन्ध्र जेठमा आएको आर्थिक विधेयकले हवाई सेवामा भ्याट लगाएपछि त्यसको तिस दिन अर्थात् बाह्र अवसारभित्र कम्पनीहरू भ्याटमा दर्ता भइसक्नु पर्ने थियो तर हवाई सेवामा भ्याट नयाँ भएको र दर्ता प्रक्रियामा अलमल भएकाले एक साउन्डबाट यस क्षेत्रमा भ्याट अनिवार्य भएको आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले बताएका छन् त्यसअनुसार एक साउन्डबाट टिकट काट्दा अनिवार्य भ्याट तिर्नुपर्ने र त्यसपछि काटिएका टिकटमा भने भ्याट नलाग्ने मैनालीले जानकारी दिएका छन् दुई मूल्य अभिवृद्धि कर लाग्नु मूल्य अभिवृद्धि कर लागू हुनुभन्दा पहिला काटिएका हवाई टिकटमा लागु भएपछि यात्रा गर्दा पनि भ्याट असुल गरिने छैन यद्यपि यस्तो यात्राको विवरण भने वायु सेवा कम्पनीहरूले

धनराज गुरुङले राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार असीलाई पारित गरियोस् भनी गरेको प्रस्ताव सर्वसम्मत पारित भएको हो सरकारले ल्याएको उक्त संशोधन विधेयकमा तोकिए भन्दा बढी ब्याज लिएको पाइए सात वर्षसम्म कैद र सत्तरी हजार जरिवानाको व्यवस्था रहेको छ त्यस्तै अनुचित लेनदेनको आधारमा ऋणीबाट रकम वा चल अचल सम्पत्ति केही लिएको रहेछ भने ऋणीलाई यस्तो रकम अ सम्पत्ति बराबरको रकम भराइदिनु पर्ने व्यवस्था रहेको छ त्यस्तै सरकारले यसअघि मिटर ब्याज पीडितलाई न्याय दिन भन्दै अनुचित लेनदेनमा कारबाहीको व्यवस्था समेटेर अध्यादेश ल्याएको थियो त्यस्तै अब अर्को समाचार भारतमा पछिल्लो केही दिनदेखि टमाटरको मूल्य निरन्तर बढिरहेको छ कतिपय ठाउँमा टमाटर प्रति किलो तिन सय पचास भाडोसम्म पुगेको भारतीय सञ्चार माध्यमले जानकारी गराएका छन् बढ्दो मूल्यसँगै एक किसान टमाटर बेचेर करोड करोडपति पनि बनेका छन् महाराष्ट्रको पुणे जिल्लाको पाँच थर गाउँका किसान गायकर टमाटर बेचेर एक महिनामा करोडपति बनेको समाचारमा उल्लेख गरिएको छ पाँच घर पुगेको एउटा सानो गाउँ हो त्यहाँ प्याज टमाटरको राम्रो खेती हुने गरेको भारतीय संसार माध्यम अमर उजालाले जनाएको छ समाचार अनुसार उनको साथमा अठार एकड जमिन रहेको छ त्यस्तै त साउने सोमबारको दिन पशुपतिनाथ मन्दिरमा सात हजार पाँच सय रुपियाँ भन्दा कमको विशेष पूजा नगराइने पशुपति क्षेत्र विकास कोषले जनाएको छ कुछ कोषका अनुसार वासुकीनाथ मन्दिरमा तिन हजार एक सय रुपियाँभन्दा कमको विशेष पूजा गराइने छैन पशुपति मन्दिरमा साउने सोमबारको दिन एक सय एकासीदेखि दुई सय एकाउन्नजनासम्मले मात्र विशेष पूजा गर्ने व्यवस्था मिलाइएको कोषका संस्कृति संरक्षण महाशाखा प्रमुख गौरीशङ्कर राजुलीले जानकारी दिएका छन् साउन महिनाको पहिलो सोमबार देशभरका शिवालयमा पूजा गर्ने भक्तजनको घुइँचो लागेको छ धेरै जसोले साधारण तरिकाले लाइनमा बसेर पशुपतिनाथको पूजा गरे पनि विशेष पूजा गर्नेहरूका लागि ुट्टै व्यवस्था मिलाइएको छ साउनको सोमबार भगवान् शिवको प्रिय हुने विश्वासका साथ अन्य बारको तुलनामा सोमबारको दिन शिवालयहरूमा पूजा गर्ने भक्तजनहरूले भक्तजनहरूको बढी कुइचो लाग्ने गर्दछ काठमाडौँको पशुपतिनाथ सही देशभरका शिव मन्दिरहरूमा व्रतालुहरू बिहानदेखि लामबद्ध भएर पूजा गरिरहेका छन् त्यस्तै नक्कली र्थी प्रकरणमा पक्राउ परि जिल्ला अदालत काठमाडौँको आदेशमा रिया भएका के सब तुलाधर पुनः पक्राउ परेका छन् ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा उनी तुलाधरको संलग्नता देखिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई आइतबार पक्राउ गरेको हो भुटानी शरोार्थी प्रकरणमा पक्राउ परेका तुलाधर पन्ध्र लाख धरोटीमा रिया भए लगतै उनलाई ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ गरिएको हो तुलाधरलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमै राखिएको र सोमबार केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई बुझाउने निर्णय गरिएको छ त्यस्तै नुवाकुटको बन्चरे डाँडाको ल्यान्डफिल्ड साइडमा सोमबारदेखि फोहोर थाल्नमा स्थानीयले रोक लगाएका छन् सरकार र काठमाडौँ महानगरपालिकाले सहमति कार्यान्वयन नगरेको भन्दै नुवाकोटको ककने गाउँपालिका र धादिङको धुने विशेष नगरपालिकाले सोमबारदेखि फोहोर विसर्जनमा अवरोध गरेका छन् बन्सरे डाँडाको ल्यान्डफिल्ड साइडमा फोहोर लिएर जाने गाडीलाई रोकेका हुन् स्थानीयले आफ्नो माग पुरा नभएसम्म मा फोहोर फाल्न नदिने पनि बताएका छन् यसैबीच ककनी गाउँपालिकाले फोहोर बोकेर बन्सर जाने हरेक सवारी साधनबाट पन्ध्र सय शुल्क लिने निर्णय गरेकोमा ककनी गाउँपालिका विरुद्ध सर्वोच्चमा रेट दायर भएको छ फोहोर मैला व्यवस्थापन सङ्घको तर्फबाट धनप्रसाद आचार्यले गाउँपालिकाको निर्णय विरुद्ध रेट दायर गरेका हुन् सो रेटको सोमबार पेशी दुखिएको छ त्यस्तै ककनी गाउँपालिकाको निर्णय विरुद्ध टोखा नगरपालिकाले पनि रेट दायर गरेको छ त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविला मिसानेले संसदबाट मिटर ब्याजित विरुद्धको विधेयक पारित भएपछि सरकारलाई धन्यवाद भनेका छन् सं। उनले संसारकर्मी हुँदादेखि नै लडेको एउटा लडाइँलाई सार्थक बनाउने कार्यमा सहयोग बन्न पाएकोमा गौरवान्वित महसुस भएको प्रतिक्रिया दिएका छन् संसारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यको एउटा सहयोगी बन्न पाइएकोमा गौरवान्वित महसुस भएको छ उनले सामाजिक सञ्जाल मार्फत भनेका छन् मिटर ब्याजी विरुद्धको लडाईँले टेलिभिजनबाट सदनसम्म ल्यायो मिटर ब्याजी विरुद्धको विधेयक संसदबाट पारित भएको छ यसको सफल कार्यान्वयन होस् पीडितलाई न्याय मिलोस् धन्यवाद सरकार भनेर उनले लेखेका छन् त्यसै सरकारले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली लागू गर्ने निर्णय गरेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फतको नेपाल आयल निगम लिमिटेडले आज राति बाह्र बजेदेखि लागू हुने गरी स्वचालित प्रणाली सुरु गर्ने निर्णय गरेको जानकारी दिएको छ मन्त्रालयका सचिव एवं निगम सञ्चालक समितिका अध्यक्ष मधु कुमार मरासिनीले आम उपभोक्ताको हितलाई ध्यान दिएर पेट्रोलियम पदार्थको सुचारित मूल्य प्रणाली लागू गरिएको बताएका छन् सचिव मरासिनीका अनुसार सरकारले खाना पकाउने एलपी ग्यासमा कुनै पनि मुनाफा नराख्ने भएका छन् एलपी ग्यासमा प्रति सिलिन्डर दस रुपियाँ मुनाफा थियो आम उपभोक्ताले मध्यनजर गरेर हाललाई यो पनि घटाइएको छ त्यस्तै डिजेलमा दुई र पेट्रोलमा साढे दुई प्रतिशत नाफा राख्ने निर्णय पनि गरिएको छ त्यस्तै सोमबार मुलुकका तीन जिल्ला आसपास भई बहने नदी तथा खोलामा भाव बढ्ने सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाका अनुसार लम्जुङ कास्की पर्वत र आसपासै बहने केही ससाना नदीहरूमा भाव उल्लेख बढ्ने सम्भावना देखिएको छ यी तिन जिल्ला आसपासका नदी तटीय क्षेत्रमा आवश्यक सतर्कता अप्नाउन महाशाखाले अनुरोध गरेको छ साथै सङ्खुवासभा सोलखुम्बु रामेछाप दोलखा सिन्धुपाल्चोक रसुवा नुवाकोट तादिङ मकवानपुर ललितपुर काभ्रेपुलाञ्चोक गोर्खा स्याङ्जा मेघी बाग्लुङ पाल्पा आसपास पै बहने नदीमा पनि वहाव बढ्ने पूर्वानुमान छ त्यस्तै रुकुम पूर्व रुकुम पश्चिम रोल्पा दैलेख अछाम डोटी बझाङ जुम्ला मुगु हुम्ला कञ्चनपुर जादिरधुरा बैतडी दार्सुला र आसपास भई बहने केही ससाना नदीहरूमा वहाव बढ्ने पूर्वानुमान सम्भावना हुँदा तटीय क्षेत्रहरूमा सामान्य सतर्कता अप्नाउन महाशाखाले आग्रह गरेको छ सा। महाशाखाका अनुसार आगामी तिन दिन देशका प्रमुख नदीहरूमा जलसत सतर्कता तहभन्दा तलै रहने अनुमान गरिएको छ र कर्णाली नारायणी र यसका सहायक नदीहरूमा जलसत बढ्दो हुने महाशाखाले जानकारी गराएको छ त्यस्तै हवाई भाडा सोमबारदेखि लागू हुने गरी छ प्रतिशत वृद्धि हुने भएको छ सरकारले मूल्य अभिवृद्धि कर लगाएको भन्दै नेपाल वायु सेवा सञ्चालक सङ्घले विज्ञप्ति जारी गर्दै आन्तरिक उडानमा श्रावण एक गतिदेखि हवाई भाडा वृद्धि गर्ने जानकारी गराएको हो आर्थिक वर्ष दुई हजार असी एकासीको बजेटमा हवाई यातायात सेवालाई अनिवार्य रूपमा मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्ने व्यवस्था गरिएको छ सरकारले सेवा शुल्क बापत तेह्र प्रतिशत प्याट लगाएको छ हवाई टिकटमा भ्याट कार्यान्वयन गरे पनि तेह्र प्रतिशतदेखि दरमा शुल्क नबढ्ने बताएको छ अब इन्धन कार्यालय सञ्चालनका लागि लगाएको खरिदमा तिरेको भ्याट कम्पनीले फिर्ता पाउने भएका छन् त्यस्तै तेह्र प्रतिशत नै शुल्क नबढ्ने जानकारी पनि दिएको छ त्यस्तै त दक्षिण कोरियामा भारी वर्षासँगै आएको बाढीका कारण एउटा सुरुङ मार्गमा फँसेकाहरूमध्ये नौजनाको झप फेला परेको छ दक्षिण कोरियाको होसुङ सहरको भूमिगत सुरुङमा बाँध फुटेपछि कम्तीमा पन्ध्रवटा सवारी साधन फँसेका थिए त्यसपछि चार सय बढी कोताचर गोताखोर गोताखुसहितको उद्धारकर्ताले खोज तथा उद्धार कार्य तीव्र पारेका थिए उद्धारकर्ताहरूले नौजनाको शब निकालेका छन् भने हराइरहेका कम्तीमा एघार जनाको खोजी जारी राखिएको छ दक्षिण कोरियामा हालै आएको बाढी र पहिरोमा पनि हालसम्म सडतिसजनाको मृत्यु भइसकेको छ जुलाई नौदेखि सुरु भएको मुसलधारे वर्षासँगै आएको बाढीले दक्षिण कोरियाका अधिकांश सहरहरू जलमग्न पनि भएका छन् त्यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी संसदीय दलको नेता फेर्नुपर्ने अभिव्यक्ति लगातार दिन थालेका छन् शनिबार विराटनगर पुगेर महामन्त्री थापाले दलको नेता था हटाउने प्रयास निरन्तर रहने बताए म त दलको नेतामा लडाई लडेको मान्छे हुँ हुनुपर्छ भनेरै प्रयास गरेको मेरो निरन्तर कोसिस हुन्छ महामन्त्री थापाको भनाइरहेको थियो साथीहरूको सङ्ख्याले सार्थकता दिन्छ भन्ने महसुस भएपछि अवश्य प्रयास हुन्छ एकसा अगाडि ट्याक्स असारमा काठमाडौँको बुढा नीलकण्ठमा आयोजित कार्यक्रममा पनि महामन्त्री थापाले त्यस्तै आशयको अभिव्यक्ति दिएका थिए पाँच पुस्त दुई हजार उनासीमा सम्पन्न संसदीय दलको चुनावमा पार्टी सभापति देउबासँग प्रतिस्पर्धा गरेका महामन्त्री थापाको यस्तो अभिव्यक्तिलाई चासोका साथ हेरिएको छ त्यति बेला थापाले पच्चिस मत पाउँदा चौसठी मत पाएर देउबा दलको नेता चुनिएका थिए त्यस्तै सात महिना भित्रै महामन्त्री थापाले दलको नेता फेर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिन थालेका छन् संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरेपछि कहिले प्रतिस्पर्धा गर्न पाउँदैन भनेको छैन हामीसँग भने प्रतिस्पर्धा गर्न योग्य ठानेर प्रतिस्पर्धा गरेको हुँ यो बिचमा मेरो योग्यता घटे जस्तो लाग्छ त्यस्तैता ट्विटरका मालिक एलन मक्सले विज्ञापनबाट सृजना हुने आम्दानी आधाले कम भएपछि नगद आम्दानीको घाटा भएको बताएका छन् एक ट्विटको जवाब दिने क्रममा मक्सले विज्ञापन राजस्वमा करिब पचास प्रतिशत गिरावट आएको बताउँदै भनेका छन् हाम्रो नगद प्रवाह अहिले पनि नकारात्मक छ उनले थप केही काम गर्नका लागि पहिले नगद प्रवाहलाई सकारात्मक बनाउनु पर्ने बताएका छन् टेस्ला र सेप्स एक्स जस्ता विख्यात कम्पनीका मालिक मक्सले ट्विटर खरिद गरेसँगै ट्विटरको स्थिति सम्हालिन सकेको छैन उनले विज्ञापनदाता शीर्ष अधिकारीहरूलाई कम्पनीबाट हटाउने कर्मचारी कटौती गर्ने भेरिफाइड अकाउन्ट भनेर चिनिने निलो टिक माग पैसा तिरेपछि मात्रै पाउने लगायतका निर्णयहरू गरेका थिए सुधारको नाममा उनले गरेका विभिन्न निर्णयहरू आलोचित समेत भएका छन् जस्तै अमेरिका र युरोपका विभिन्न देशहरूमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त बनेको छ अमेरिकामा पछिल्लो सोह्र अत्याधिक गर्मीले लु लाग्ने अवस्था खतरनाक स्तर पुगेको छ अमेरिकाको राष्ट्रिय अमेरिकाको राष्ट्रिय मौसम विभागले तापक्रम अझै उच्च रहने भन्दै लुको चेतावनी दिएको छ उच्च तापक्रमका कारण अमेरिकाका एक तिया मानिस प्रभावित भएका छन् फ्लोरिडा क्यालिफोर्निया र वासिङटन डिसीमा पनि गर्मीको चपेटामा परेको छ क्यालिफोर्नियाको ड्रेथ भ्याली संसार

तोक्दै आएको छ यस अघिका वर्षमा सरकारले समर्थन मूल्य तोक्नमै ढिलाइ गर्दा किसानहरू यो सुविधाबाट वञ्चित भएको गुनासो पनि आएको थियो तर आर्थिक वर्ष दुई हजार असी एकासीका लागि सरकारले यसबाट छुट्टै मूल्य तोकेको छ मूल्य तोकेसँगै कार्यान्वयन गरे मात्रै यसको औचित्य हुने कृषि सरकार लाहरू बताउँदछन् कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा असार छब्बिस गते बसेको मन्त्री परिषद बैठकले धानको समर्थन मूल्य तोकिसकेको छ मन्त्रालयका अनुसार मोटा धानको प्रति क्विन्टल तीन हजार एक सय अन्ठानब्बे रुपियाँ मध्यम धानको प्रति क्विन्टल तिन हजार तिन सय बैसठी मूल्य निर्धारण भएको छ यो आर्थिक वर्ष दुई हजार उनासी असीको भन्दा कर्मश दुई सय एकतिस रुपियाँ वर्षमा धान, मोटा धानको मूल्य प्रति क्विटल दुई हजार नौ सय सडसठी रुपियाँ र मध्यम धानको प्रति क्वटल तीन हजार एक सय अठाइस रुपियाँ समर्थन अहिलेलाई केही चर्चामा रहेका हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न र कमेन्ट लाइक गर्न नबिर्सिनुहोला हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार तपाईँको बाँकी पल उत्कृष्ट बन्नुहोस्